पानी बाबु यो पानी तारा पोखरी यहाँ हामीले पाइप देखिरहेको छौँ र पानी चाहिँ यहाँ बगेर गइरहेको हामीले देखिरहेको छौँ देखिरहेको छौँ होइन सुन्यौ आवाज सुन्यौ पानी गइरहेको छ त्यसले गर्दा छिटो आयो क्या यो ल किनभने खाली थियो भने त यो भरि नै कति हजुर हामी क्याम्प फाइभतर्फ जाँदै थियौँ खाना खानको लागि यो पाइपमा पानी आएको थाहा पाएपछि हामी फेरि फर्क्यौँ सबैजना नै फर्किँदैछौँ त्यो बिचमै कता अड्क्यो होला फेरि हामी एकदमै पानीको प्रतीक्षामा छौँ यो बिचमा पनि आवाज आएन नि त तारा पोखरीमा छौँ अहिले हामी खुदुलो मान्छु त अहिले यहाँ पानी परिसरमा हामी यहाँ खोलेको आइपुग्नु लागेको थियो यहाँ हामी ग्यादरिङमा छौँ नजोडेको सबै यहाँनिर ल्याएको छौँ अहिले म यसमा भन्छु सबैजना पानीको प्रतीक्षामा ल अहिले म तपाईँलाई गर्छु ल एकछिन हामी ल आउँदैछ यहाँबाट यताबाट भित्रबाट हावा गइराखेको छ कि अनि त्यही भएर अब उताबाट ठेल्दै आयो क्या हावाले के अरे पानीले एकदमै हामी सबैजना एक्साइटेड भएर यो ठाउँमा पानी कतिखेर खस्छ भनेर निकै तेस्रो परीक्षण होइन त यहाँ दुई दिन अगाडि मात्रै पनि यो अग्राकै भिर ठ्याक्कै कट्नु बित्तिकै हामीले पानी त्यहाँ परीक्षण सफल भएको थियो तर त्योभन्दा यो निकै हाइटमा भएको हुनाले पनि यहाँ पनि पानी झार्नुपर्ने त्यहाँ कति 300 कति पो थियो अरे सर अग्राकै भिरमा त्यो त नम्बर हो हाइटको कुरा गरेको त्यो अस्ति पानी खसेको ठाउँमा चाहिँ कति थियो अरे दाइ त्यो अस्ति परीक्षण गरेको भन्दा यो अझ हाइटमा भएको हुनाले यहाँ पनि परीक्षण गर्नको लागि तयारी भइरहेको छ दाजु पाइप त नै कस्तो हो हजुर हजुर यतै बस्नु जस्तो यहाँको प्रकृतिले हजुर
ल है ल गुडुडु गरे अब चाहिँ दर्शन मान्नु भयो घोडाले पादेको चाहिँ यस्तो फोहोर आयो अहिले चाहिँ पानी तर पानी आयो है आयो आयो दर्शमान बाबुहरू आयो ल तारा पोखरीको यो डाँडामा गाउँमा पनि पानी आइपुग्यो कोकाको पानी चढ्यो एकदमै खुसीको खबर छ दर्शमान बाबुहरू दुई दिन अगाडि पनि अग्राखै भिरको माथि तारा पोखरीको ठ्याक्कै पल्लो कुनामा थियो र अहिले चाहिँ यो निकै त्योभन्दा निकै हाइटमा छ दर्शमान बाबुहरू पानी केही फोहोर छ अहिले तर बिस्तारै सङ्लिने छ किनभने पाइपभित्र धेरै फोहोरहरू हुन्छ खुसी हेर्नुहोस् खुसीको क्षण एकदमै अत्यन्तै खुसीको क्षण हो यो श्रमदाताहरू हुनुहुन्छ अझै उहाँ माथिबाट अझै आउँदै हुनुहुन्छ पाइप बोक्नु भएको थियो अघि पानी झन् आयो पानी आयो है पानी आयो तारा पोखरीमा तारा पोखरीको यो डाँडामा गाउँमा पानी चढ्यो दर्शक मानव बाबुहरू यो फेरि अर्को सफलता हामीले दोस्रो परीक्षण गरेको थियौँ तेस्रो परीक्षण यो चाहिँ हाम्रो मेयर साहबले चाहिँ अस्ति के भन्नुभएको थियो भनेदेखि त्यो हाम्रो डाँडामा जुन तपाईँहरूले परीक्षण गर्नुभएको थियो त्यो डाँडामा चाहिँ तपाईँले जसरी भए पनि परीक्षण गराउनु भन्नुभएको थियो अब यो हाम्रो मेयर साहबलाई एक सन्देश छ सन्देश मेयर साहबले मिडिया मार्फत यो हाम्रो तर्फबाट बाङ्गदेन क्या हाम्रो माथुम तर्फबाट सन्देश हाम्रो राजकुमार यो चाहिँ हामीले पानी परीक्षण गऱ्यौँ भनेर हाम्रो मिडिया मार्फत चाहिँ यहाँसम्म चाहिँ जनता र देश विदेशमा रहनुहुने सबै दाताहरूलाई पनि तपाईँहरूले दिनुभएको जुन आर्थिक सहयोग छ त्यो सहयोगले चाहिँ यसरी यसरी हामीले यहाँनिर ठुलो ठुलो हुँदै फेरि यस्तो यहाँ सुन्नुहोस् है यो यो अहिले जुन पानी आएको छ नि हाम्रो तपाईँको सन्तोष लिम्बू छ उहाँले चाहिँ तपाईँको यो एयर जहाँ बसेको हुन्छ त्यो एयर छोटै छोटै आएको छ यसको भइसकेपछि तपाईँको हावा गइसकेपछि अझै यो जुन उता बढ्छ पानी झन् बढ्दैछ जस्तो मानवहरू उहाँले भन्नुभए जस्तै पानीको प्रेसर बढ्दै बढ्दै गएको छ पानी परीक्षण सफल भयो दर्शक मानवहरू यो तारा पोखरी गाउँमा हो यो अझै हाइटमा यो दुई दिन अगाडि गरिएको साङखोला तरेर अग्राखे भिरमा हामीले पारी त्यो तारा गाउँको प्रवेश पोइन्ट अग्राखे भिरमा गरेको थियौँ र पानी नापेको थियौँ त्यहाँनिर आज भने हामी तारा पोखरी गाउँमा गाउँको यो डाँडामा एकदमै हर्षको
क्षण छ खुसीको क्षण छ अहिले वास आउट हुँदैछ पानी यो पाइप भित्रको फोहोरहरु जे जति जम्मा भएको थियो त्यो एकदमै निस्किँदैछ दाजु कस्तो लागिराछ हजुर परीक्षण हुँदैछ मलाई मगिरहेछ हो एकदम हेर्नुस खुसीले खुलै भएको छ तपाईदेखि हजुर सबै पार्ट मिडियाले ताने हो सफल परीक्षण गर्नै सन्देश हजुर सबै एकदम अब यहाँ हामीले मात्रै देख्यौ मिडिया हेर्ने जति पनि दर्शक वृन्दहरु हुनुहुन्छ नि देश विदेशमा बस्नु हुने सबै दर्शक वृन्दहरुले चाहिँ यो पानी सफल हजुर तेस्रो परीक्षण हो यो सफल भएको उहाँहरुलाई चाहिँ हामीले देखाउन सक्छौ एकदमै हामीले जहाँसम्म पाइप फिनिशिङ गर्दै आयौ त्यहाँसम्म सफलता प्राप्त भयो नि त कोकाको पानीलाई यहाँ यो तारा गाउँसम्म ल्याउन सफल भयो एमके बान्देल हजुर एमके माकुम हजुर लगायत पत्रकार म राजकुमार श्रेष्ठ हजुर यो चाहिँ अब फिनिशिङ टोलीमा छ हजुर फिनिशिङ टोली मार्फतै यो हाम्रो सफल भएको सन्देश चाहिँ यो मिडिया मार्फत यहाँलाई चाहिँ अब जानकारी गराउँछ हजुर एकदम सर एकदम मेयर साहबलाई पनि यो सन्देश पुर्याइदिनु पर्यो है त हामीले मिडिया मार्फत मेयर साहब अहिले काठमाडौँ हुनुहुन्छ बाहिर जानुभयो छ हजुर उहाँलाई पनि अब हाम्रो यो रेगुलर परिश्रम हजुर श्रम गरेको एउटा मेहनत हजुर मेहनतको चाहिँ यो फल सफल भएको अब उहाँलाई पनि देखाइदिनु होला किनभने यस्तो हुन्छ कि अब मेयर साहब हुँदा र यो अब एउटा मिडियाको अगाडि चाहिँ अब जो कोही यस्तो हुन्छ कि मैले गरेँ गरिनँ भनेर अलिकति देखावटीहरू पनि हुन्छ हामी चाहिँ मेयर साहबले देखुन् या खुला ठालु जोसुकैले देखुन् हाम्रै आफ्नो कर्तव्य एकदम उहाँ भए पनि उहाँले देखे पनि नदेखे पनि हामी आफ्नो कर्तव्य आउँदा पुरा गर्छौँ एकदम हामी निरन्तर काम गरिरहेका छौँ त्यो पुरा परिश्रम आफ्नो जिम्मेवारी पुरा नै यो पानी आउने एकदम दाजु ल राजकुमार दाजु एकदम धेरै धेरै धन्यवाद हजुर यो मिडिया मार्फत चाहिँ सबैलाई सन्देश सुनाइदिनु होला हामीले आफ्नो जिम्मेवारी यसरी पुरा गरेको हस् हस् थ्याङ्क यू दाजु बधाई पनि छ एकदमै यता दाई कस्तो लाग्यो आज फर्स्ट टाइम तपाईँ आउनुभएको थियो यो क्षेत्रमा तर आजै पानी परीक्षण गरेको देख्न पनि पाउनुभयो होइन त मैले हजुर मलाई बडो रमाइलो लागेको छ हजुर खुसी पनि लागेको छ हजुर यो पानी चाहिँ अब चाँडै अब कसरी हुन्छ धरान हजुर पऱ्यो होइन हजुर पुऱ्याउने हामी अब लागि परौँ हजुर अब एकदम रमाइलो लागेको छ नि एकदम खुसीको छ है एकदम खुसी एकदम एकदम ह्याप्पी हजुर म त अस्तिदेखि आउनु भनेको थिएँ हजुर पहिलोचोटि आज त्यस्तै पऱ्यो क्या मेरो हजुर एकदमै दाजु ल यता हाम्रो यहाँ दाइ चाहिँ स्थानीय नै हुनुहुन्छ होइन दाजु तपाईँ यताकै हुनुहुन्छ नि कहाँ हो तपाईँको घर घर त मेरो यो चाहिँ गोठ हो है घर चाहिँ मेरो सुरु हुन्छ कस्तो लाग्यो तपाईँको यहाँ घर गोठ अगाडि नै पानी खस्यो यत्रो एकदम हर्षित हुनुहुन्छ एकदम तपाईँहरू त पानी खान कहाँ पुग्नुपर्छ यो पर खुल्छु एघार मलाई यहाँको चाहियो अब धार ल्याउला तपाईँले एउटा धारा चाहियो भन्नुभएको अब खोइ त्यो त मेयर साहबले के भन्नुहुन्छ दिनुहुन्छ हुन्न तर तपाईँलाई धारा चाहिँ चाहियो एकदम खुसी हुनुहुन्छ है एकदम तपाईँले कल्पना गर्नुभएको थियो एक घन्टा लाग्छ ओहो ल दर्शन महानुभावहरू उहाँ यही घरको उहाँको गोठ हो यो र उहाँले भन्दै हुनुहुन्छ कोकाको पानी यति माथि चढ्छ भनेर त मैले कल्पना पनि गरेको थिइनँ भन्दै हुनुहुन्छ र उहाँ एकदमै खुसी हुनुहुन्छ र उहाँले भन्दै हुन्छ मलाई एउटा धारा चाहिँ चाहियो भन्दै हुन्छ अब यो उहाँको चाहना मेयर साहबले के कसो गर्नुहुन्छ त्यो त उहाँको होइन अब खानेपानी बोर्ड धरानको महानगरपालिकाको मेयर हर्क सामाङज्यूले अब के भन्नुहुन्छ त्यो उहाँको जिम्मा रह्यो तथापि उहाँ पनि एकदमै खुसी हुनुहुन्छ लु नुहाइदिनुहोस् त ल उहाँ पनि जोसिनु भयो नुहाउनु भयो नुहाउनु भन्दा हाम्रो यहाँको दाइले एकदम स्थानीय हुनुहुन्छ एकदम खुसी हुनुहुन्छ उहाँको घर खेतबारी हो यो उहाँको खेत आँगनमै भनौँ खेतबारीमै पानी आयो यत्रो पानी आयो हेर्नुहोस् तर्छ मानवहरू एकदमै उहाँले कल्पना पनि गर्नुभएको थिएन एक घन्टा लाग्छ अरे उहाँ पानी लिन जानुपर्ने ठाउँ अत्यन्तै खुसी अहिले हेर्नुहोस् यहाँ त खोलै बग्यो यो पानी अब बिस्तारै धरान पुर्याउने हो पक्कै पनि दर्शक महानुभावहरू हामी पनि एकदमै हर्षित छौँ अत्यन्तै खुसी छौँ पानी हजुर बजारै हाम्रो
धरान जाँदाखेरि पनि यो पानी खान पाउँछु मजाले पाउँछ एकदमै पाउनु पर्यो हजुर जस्तो जस्तो दाजु दि कल्पना त होइन सपना पनि देखेको छैन मैले है मेयर हङ्क सम्पर्कलाई के भन्नुहुन्छ मेरो हक सम्पन्नले लिएको पानी हो यो हजुर के भन्नुहुन्छ उहाँलाई धन्यवाद दिनु पर्यो हजुर उहाँलाई उहाँको दल दुल तपाईँहरूको परिश्रम होइन उहाँको त्यो जो मतलब कल गरिदिने उहाँलाई धन्यवाद धन्यवाद अब उहाँ मेरो ट्राभलर मैले जसम्म गिन्ती गरेर पनि यो धारा चाहिँ चाहियो गाउँको पानी मलाई चाहियो ल उहाँ हेर्नुहोस् यति खुसी हुनुहुन्छ यति हर्षित हुनुहुन्छ पानी मलाई चाहियो भन्दै हुनुहुन्छ होइन उहाँ स्थानीय बासिन्दा हुनुहुन्छ हजुर सानै भए पनि चाहियो सानो पानी उनी जान्छ धार मारिदिन्छ हजुर धरान पुग्छ फेरि त्यही त धार हजुर हुन्छ दाजु हजुर तपाईँको नाम भनिदिनुहोस् न मेरो रुद्र प्रसाद रुद्र प्रसाद राई तपाईँको यो घर यही हो गोठ हो यो सूर्य कुण्डमा छ बाबुहरू एकदमै खुसीको खबर सुहाराको पानी साङखोलाको पानी उता खानुहुन्छ हजुर हस् एकदम खुसी हुनुहुन्छ है ल हामी पनि धेरै धेरै खुसी छौँ हामी पनि हजुर हस् हजुर म चाहिँ यसमा अझै पनि के भन्छु भने अझै यो पानी जति आउनुपर्ने अझै पाइपमा त्यति आइराखेको छैन फुल पानी आउनुको लागि अझै हामीले मेहनत गर्नुपर्छ र यसलाई हामीले रात दिन लागि परेर यो धरानमा जसरी यो पानी पुर्याउनुपर्छ भन्ने चाहिँ मेरो इच्छा छ अब तपाईँ त खत्री बम धारा खानेपानी उपभोक्ता समितिको अध्यक्ष पनि हुनुहुन्छ पानीको स्रोत ल्याउनेदेखि लिएर होइन कति हाइटमा कसरी जान्छ होला भन्ने लगायतको ज्ञान छ तपाईँलाई के छ यहाँ यतिको पानी आउँदाखेरि हामी यो डाँडै डाँडा यसरी धरान पुर्याउन सफल हुन्छौँ भन्ने त्यो तपाईँमा केही छ यो पानीको मुहान कति हाइटमा छ त्यो हाइट अनुसार चाहिँ हामी लान सक्छौँ अब मैले सुन्दाखेरि चाहिँ यहाँबाट कति हाइट छ 400 अझै 700 मिटरभन्दा माथि छ भने त्यो पानी हामी जसरी पनि धरान पुर्याउन सक्छौँ र मैले लगभग मैले 31 वर्षको उमेरदेखि यो पानीमा म पनि लागिपरेको छु अहिले पनि म पानीमै छु अहिले 60 वर्षको उमेरको पनि भन्दाखेरि मेरो चासोको विषय नै भएको कारणले गर्दाखेरि यो पानी जसरी पनि पुग्छ है हजुर एकदम पुग्छ आजको यो पानी झरेको क्षणको मलाई अलिकति बताइदिनु कस्तो फिल हो तपाईँलाई यो चाहिँ हो एक प्रकारको उत्सव महोत्सव लागिरहेछ धरानीहरूको है यहाँसम्म पानी आउँदाखेरि यो एउटा सफलताको एउटा प्रतीक एउटा सिँढी हो मलाई त्यही लागिरहेको हजुर एकदमै हजुर अब हाम्रो मेयर साहबलाई धेरै धन्यवाद उहाँले जुन एउटा भिजन खोल्नुभयो धरानी जनतालाई नेतृत्व गरिराख्नु भएको छ र आउँ दिनहरूमा पानी मात्र नभएर अझै धेरै कुराहरू हाम्रो धारणमा आउनेछ भन्ने कुरा चाहिँ लागिरहेछ हजुर शर्मा उहाँ अहिले एकदमै पानीमा बढी केन्द्रित हुनुहुन्छ उहाँको प्रमुख मुद्दा पनि त्यही थियो यदि यो सफलता मिल्यो भने अन्य क्षेत्रमा पनि उहाँले ध्यान दिनुपर्छ र दिनुहुन्छ भन्ने कुरा हो तपाईँको उहाँले पटक भन्नुभएको छ म एक्लै केही होइन म एक्लै गर्न सक्दिनँ र म भिजन ल्याउँछु जनताले धरानी जनताले साथ दिनुपर्छ यो चाहिँ धरानी जनताहरूको हो भन्नुभएको छ यो नै उहाँको महानता हो त्यस कारण अब हामीलाई जुन प्रकारको भिजन कोर्नु भएको छ हामी हिँडिरहेका छौँ र सफलता यहाँसम्म देख्दाखेरि हामी अझै सफल हुन्छौँ भन्ने चाहिँ अझै धेरै उत्साह बढिरहेको थियो पानीको फोर्सले गर्दाखेरि एकदम दाजु हस् ल धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो राजेन्द्र दर्नाल सर खत्रीबम धारा खानेपानी व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ धरान 15 खत्रीबम धारा र अहिले यो तारा पोखरी गाउँमा पानी यसरी खसिरहेको छ कोका खोलाको पानी र यो परीक्षण आज सफल पनि भइसकेको छ दर्शक महानुभावहरू र मैले योभन्दा अगाडिको परीक्षणको बेला पनि भनेको थिएँ तपाईँहरूले जति पनि देश विदेशबाट साथ सहयोग गर्नुभएको छ आर्थिक सहयोगहरू अनुदानहरू दिनुभएको छ आज बिहान दत्त लिम्बू लगायत उहाँको टिमले पनि हिसाबहरू पनि सार्वजनिक गरिसक्नु भएको छ कति हामीले पाइप किन्यौँ कति दाताहरूले पाइपै सहयोग गर्नुभयो र अहिले खाजा खानामा कति खर्च भयो भनेर उहाँले सार्वजनिक गरिसक्नु भएको छ त्यसले गर्दाखेरि हामी पनि चाहन्छौँ तपाईँहरूले दिनुभएको सहयोगहरू सही रूपमा सदुपयोग होस् त्यस पछाडि परिश्रम जतिले पसिना चुहाउनु भएको छ यहाँनिर मेहनत गर्नुभएको छ त्यो पसिना मेहनत खेर नजाओस् भनेर पक्कै पनि अहिले तपाईँ हामीले लगाएको त्यो मेहनत परिश्रम हामीले यहाँ यो ठाउँमा तारापोखरी ठाउँमा पानी
पाइप बाट खसिरहेको देखिरहेको छौँ। त्यसले गर्दाखेरि यसले हामीलाई पनि एकदमै उत्साह ऊर्जा दिएको छ र तपाईँहरूले दिएको लगानी परिश्रम र सहयोगहरू सही रूपमा सदुपयोग भएको छ भनेर पनि यो प्रमाणको रूपमा पनि तपाईँहरूलाई हामीले यो देखाइरहेको छौँ दर्शक महानुभावहरू। डुलो डुलो पारिदियो, बर्खामा चाहिँ आउँथ्यो, यतिखेर चाहिँ थिएन। केले टोक्छ त्यसरी पाइप? अरू नि अब जङ्गलको जनावरहरू नि यस्तोहरू हुन्छ नि, लोखर के भन्छ नि, यस्तोहरू टोकेर गरिदिएर तानेर लगिदिएछ नि त्यो पनि। कसले? अब मान्छेहरूले नै होला नि, तानेर लगिदिएर छैन अनि बोक्दै खटेछु। अनि यो हाम्रो पाइपलाई पनि त्यस्तो जनावरहरूले टोक्छ कि क्या? यो त टोक्दैन होला नि, हाम्रो त 20 mm नि सानो सानो थियो, सानो यो त ठुलो नै, अनि फेरि पानी अब दिनु दिनु हुन्छ होला भनेर आश छ, आश आश चाहिँ राखेको छु। अब यहाँ अब यहीँबाट पानी जाँदैछ, हामी त बोकेर खाने भनेर सानो अब एउटा धारा निकालिदिनु भयो भने हामी पनि मार्ने खालको के, अब चलाएको चलाएको बेलामा खोल्यो अनि फेरि मार्ने, त्यस्तो भयो भने राम्रो हुन्छ भन्ने आश छ। अनि यहाँ कति घरलाई दिनु त त्यसरी? अब हामी एक घर त डेली नै बस्छौँ, जहिले कहीँ नजाने नि त, अरूलाई त खोज्ने अब उनीहरूको खुसी। कतिजना हुनुहुन्छ बस्ती घरहरू? घरहरू त यहाँ र त्यो तल भाइहरूकोमा त उनीहरूको आउँछ नि, त्यहाँ त धारा राम्रै आउँदो रहेछ कताबाट, भनेपछि यहाँ तपाईँहरूलाई एकदम समस्या छ है? समस्या छ पनि ओ, तपाईँले भने जस्तो अब खोइ यहाँ दिनुहुन्छ जस्तो त मलाई लागेको छैन होइन, तर तपाईँहरूलाई चाहिँ एकदमै आशा चाहिँ छ है? अब आशा छ नि, अब हाम्रो बारीमा नै लानु हुँदैछ पानी, अब पुगोस् अब त्यहाँ पनि धरानमा पुगेर पनि तपाईँहरूले हामी पनि बजार कहिले कहिले आएको बेलामा यो पानी पिउनु पाऊँ, हजुर त्यो पनि आश छ। यहाँ हामी अब बस्दाखेरि पनि एक धारा निकालिदिनु भयो भने झन् राम्रो, धेरै राम्रो हुन्थ्यो। एकदमै अब तपाईँले एकदमै साह्रै अब भनौँ न मनको कुरा खोलेरै भन्नुभयो होइन, आफ्नो पानी हामीलाई चाहिन्छ भनेर। त्यहाँको यहाँ एकदमै समस्या पनि छ, फेरि हाम्रो क्याम्प पनि यहाँ तपाईँहरूकोमा बस्न खोजेको अरे, पानी छैन भनेपछि पल्लो ऊ त्यो पारि गएर बसेको रहेछ त्यो घरमा, त्यहाँ चाहिँ पानी रहेछ, त्यहाँ पानी भएर हजुर यहाँ पानी नै छैन बोक्नु पर्ने समस्या भएर तल बस्नु। अनि पानी बोक्न कति जानुपर्छ तपाईँहरू पर? तल नि 5 मिनट 6-7 मिनट लाग्छ भन्नु पर्ने, फेरि धारा 6-7 मिनट त नजिकै हो त नि, दिनभर भन्नुपर्ने सानो धारा छ है, त्यसले बिग्री जान्छ, ऊ गङ्गटर सबै लगिहाल्छ अनि बिग्रिएपछि बनाउँदा बनाउँदै ढुमिलो भइहाल्छ अनि बल्ल बल्ल सङ्लिन्छ, त्यतिखेर यहाँ बारीमा सबै मकैहरू खाइदिन्छ, बस्तुहरू सबै माथिको बाग्राहरू यतै खेराइदिन्छ, गोठाल गर्दैन, आफै रुङ्नु पर्ने, रुँगेर खाने ऊ हेर्नु पर्ने, अब ज जसको बाग्राहरू आउँछ हामीले नै हेर्नु पर्ने, हजुर पठाइदिनु पर्ने माथि, तपाईँ पो गोठालो हुनुपर्छ माथिको अरूको, उनीहरू उहाँहरू गोठालो गर्नु नि, हामी गोठालो गर्नुपर्ने हेरेर, अब त्यहाँ तल पनि हेर्नु पर्ने, अब नानीले रुङ्नु पठाउनु पर्ने, यहाँ पनि अब यता पनि सबै मकै उम्रिसके, यहाँ पनि रुङ्नु पर्ने, पाइप झर्दैछ, पहिरो पो जान्छ होला, पाइप डङ डङ रङ डुङ डुङ झरेकोमा यसपालि अब धेरै त्यस्तो जाँदैन, पाइप गुड्केर झरिहाल्छ आखि, सुल्केर पातै पात रहेछ नि त, त्यसले गर्दाखेरि सुल्केर झरिहाल्छ। अनि यहाँ कतिजना को को बस्दै हुनुहुन्छ तपाईँहरू? हामी त डेली बस्ने बुढाबुढी, हाम्रो छोरा छोरीहरू त्यही माथि नै बस्नुहुन्छ, स्कुल जाँदै यो सानो नानीको चाहिँ एकदम सकेर आउनु भएको छ। अनि यहाँ जस्तो तपाईँहरू केही किनमेल गर्नु पर्यो अथवा तपाईँहरूले उत्पादन गरेको यहाँ त के धेर त बेसारहरू हुन्छ होला? बेसार मात्रै नि। अनि त्यो कहाँ लगेर बेच्नुहुन्छ? चत्र बजार धरान, ए परि जस्तो चत्र नै लान्छौँ, हजुर उसको माउ चाहिँ अब पोहोर नखनेको माउ भन्छ त्यो बुढीमा, त्यो चाहिँ धरान लान्छौँ, बढी जान्छ चत्र मात्रै जाँदैन। कति खेती गर्नु भएको छ तपाईँहरूले? थुप्रो नै छ नि, हाम्रो खन्नु नबिहार सबै खन्नु नै नबिहार अहिले भर्खर खनेर आएको, हजुर नानीहरू माथि पनि अलिकति बारी छ, हजुर नानीहरू उतै अनि उतै अस्ति एक महिना डेढ महिना जस्तो उतै गाईहरू राख्यौँ, त्यहाँ हर्दी खन्यौँ उसिनेर सुकाएर अनि यता झारेको पर, फेरि माइतीमा मेरो हाम्रो बाबा खट्नु उता जानु आउनु गर्दा ए अर्डर गर्दा गर्दै त्यत्तिकै
फनेको छैन अब उम्लिन थाल्यो सर्दीहरू छैन हाम्रो अब के त हर्दी भाइ हजुर हामी ठुलो मान्छे नै बस्नु पर्यो हुन्छ दिदी हस् धन्यवाद कुरा गरिदिनु भयो